सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई इलेक्टिभ सब्जेक्ट्स होइन सेभेन्थ र एट सेममा हामीले सब्जेक्टहरू चुज गर्नुपर्ने हुन्छ र त्यो इलेक्टिभ सब्जेक्टहरू चुज गर्दाखेरि कुन चाहिँ सब्जेक्ट चुज गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिँदैछु। र त्यो सब्जेक्टहरू चुज गर्दा मैले दुईवटा पर्सपेक्टिभलाई युज गर्छु मेन्ली। एउटा चाहिँ तपाईँको फ्युचरमा अब तपाईँ मास्टर्स कुन सब्जेक्टमा गर्नुहुन्छ त्यो पर्सपेक्टिभबाट जान्छु भने, अर्को चाहिँ म यदि तपाईँहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने चाहिँ कुन कुन सब्जेक्ट इलेक्टिभ सब्जेक्टको रूपमा लेख्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछु। र मैले चाहिँ म एज अ नेपाल इन्जिनियरिङ कलेजको स्टुडेन्ट भएको कारणले मैले हाम्रो कलेजको कुरा गरेँ र सबै सब्जेक्ट सबै कलेजमा चाहिँ एउटै इलेक्टिभ सब्जेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन है। र हाम्रो नेपाल इन्जिनियरिङ कलेजको कुरा गर्दा चाहिँ के छ भने सेभेन सेमेस्टरमा चाहिँ स्ट्रक्चरल डाइनामिक्स, एयरपोर्ट इन्जिनियरिङ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसिसमेन्ट इआइए र बायो इन्जिनियरिङ भनेर यसरी चारवटा सब्जेक्ट चाहिँ सेभेन सेमेस्टरमा एज अ इलेक्टिभ पढाइ हुन्छ है। र तपाईँहरू यदि अरू कलेजबाट हुनुहुन्छ भने पनि होइन सब्जेक्ट सेभेन्थ एट्थको यताउति हुनसक्छ होइन, लगभग इलेक्टिभहरू उस्तै उस्तै हो र कुन फिल्डमा जाने हो त्यही अनुसार तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ म यो फिल्डमा जाने हो अथवा म लोकसेवा तयारी गर्ने हो भनेर त मलाई मैले चाहिँ यस्तो पढ्दा ठिक हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अवश्य पनि जानकारी पाउनुहुन्छ है त। अनि त्यसपछि एट्थ सेमेस्टरको कुरा गर्दा चाहिँ है एट्थ सेमेस्टरमा अर्थक्विक रेसिस्टेन्ट डिजाइन भनेर छ एउटा अर्थ हेजार्ड छ, अर्को जिआइएस छ र अर्को चाहिँ सोलिड वेस्ट म्यानेजमेन्ट है। यो चारवटा सब्जेक्ट चाहिँ एट्थ सेमेस्टरमा पढाइ हुन्छ। भनेपछि सेभेन्थमा चारवटा र एट्थमा चारवटा गरेर इलेक्टिभ सब्जेक्टहरू के हुन्छ त पढाइ हुन्छ है त। यो चाहिँ मैले नेक कलेजको भने र त्यसपछि अब हामी पहिला चाहिँ कुन सब्जेक्ट चुज गर्ने भन्दाखेरि हाम्रो मास्टर्समा चाहिँ कुन कुन प्रोग्राम हुन्छ भनेर चाहिँ पहिला एक्चुली बुझौँ है त। मास्टर्समा पनि अब हाम्रो चारवटा जुन कलेज छ कन्स्टिट्युन्ट कलेज, एउटा पुल्चोक क्याम्पस भइहाल्यो, अर्को थापाथली, अर्को पश्चिमाञ्चल क्याम्पस डब्लुआरसी पोखरा र अर्को चाहिँ पूर्वाञ्चल क्याम्पस छ। यसमा चाहिँ अब पुल्चोकको कुरा गर्दाखेरि सबसे धेरै पुल्चोकमै पढाइ हुन्छ। पुल्चोकमा सुरुमा एउटा मैले अहिले सिभिल इन्जिनियरिङको कुरा गर्दैछु, सो स्ट्रक्चरल इन्जिनियरिङ छ एउटा, अर्को वाटर रिसोर्स इन्जिनियरिङ, अर्को इन्भाइरोमेन्टल इन्जिनियरिङ, अर्को जियोटेक्निकल इन्जिनियरिङ, नेक्स्ट ट्रान्सपोर्टेसन इन्जिनियरिङ, नेक्स्ट डाइसेस्टर रिस्क म्यानेजमेन्ट र अर्को कन्स्ट्रक्सन म्यानेजमेन्ट र अर्को चाहिँ हाइड्रो पावर इन्जिनियरिङ भनेर यति सब्जेक्टमा चाहिँ पुल्चोक क्याम्पसमा पढाइ हुन्छ है। अनि त्यसै गरी थापथली क्याम्पसको कुरा गर्ने भने थापथली क्याम्पसमा सिभिल इन्जिनियरिङमा एउटा मात्र सब्जेक्ट छ अर्थक्विक इन्जिनियरिङ। यदि तपाईँहरूले अर्थक्विक इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने पुल्चोकमा मिल्दैन है, पुल्चोकमा चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ चाहिँ छ तर अर्थक्विक चाहिँ छैन। अर्थक्विक इन्जिनियरिङ चाहिँ थापथली क्याम्पसमा छ, सिभिलको त्यति एउटा मात्र सब्जेक्ट हो। त्यसै गरी पश्चिमाञ्चल क्याम्पस पोखराको कुरा गर्ने भने चाहिँ पोखरामा इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भनेर छ एउटा र अर्को चाहिँ रक एन्ड टनल इन्जिनियरिङ है, रक एन्ड टनल इन्जिनियरिङ भनेर छ। यो सबै जुन जुन सब्जेक्टहरू छ नि एउटा कलेजमा भएको अर्कोमा हुन्छ भन्ने छैन, जस्तै पश्चिमाञ्चलमा भएको चाहिँ पुल्चोकमा अथवा थापथलीमा पूर्वाञ्चलमा कुनैमा हुँदैन है, त्यसरी यो कोर्सहरू चाहिँ मिलाइएको छ। र यदि तपाईँहरूले रक एन्ड टनल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँ पश्चिमाञ्चल क्याम्पस पोखरामै जानुपर्छ है। र यो चाहिँ सिभिल इन्जिनियरिङ अन्तर्गत दुईवटा सब्जेक्ट चाहिँ पढाइ हुन्छ पश्चिमाञ्चल क्याम्पसमा। र लास्ट रह्यो पूर्वाञ्चल क्याम्पस। पूर्वाञ्चलमा चाहिँ के छ भन्दाखेरि ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ भनेर सिभिल एन्ड एग्रिकल्चर अन्तर्गतको छ र यति एउटा मात्रै सब्जेक्टमा मास्टर्स हुन्छ पूर्वाञ्चल क्याम्पसमा है, ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ। यसरी तपाईँहरूले अब मास्टर्स के केमा हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु भयो भनेपछि अब तपाईँको कुन एम हो त, कुन सब्जेक्टमा चाहिँ तपाईँ मास्टर्स गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले चुज गर्नुपर्छ। र मैले चाहिँ जनरली ठ्याक्कै यही रिफर गर्नैपर्छ भन्ने चाहिँ छैन, मैले यहाँ राखिदिएको छु, यो हेरेर चाहिँ तपाईँहरूले फलो चाहिँ गर्न सक्नुहुन्छ है त। यदि तपाईँहरू स्ट्रक्चर इन्जिनियरिङ अथवा हाइड्रो पावर अथवा अर्थक्विक अथवा इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा मास्टर गर्न चाहनुहुन्छ भने तपाईँले सेभेन सेमेस्टरमा स्ट्रक्चरल डाइनामिक्स पढ्दा चाहिँ बेटर हुन्छ। त्यसै गरी एट्थ सेमेस्टरमा चाहिँ तपाईँहरूले अर्थक्विक रेसिस्टेन्ट डिजाइन अथवा अर्थ हेजार्ड पढ्दा चाहिँ बेटर हुन्छ। र जनरली भन्नुपर्दाखेरि चाहिँ यो अर्थ हेजार्ड भन्ने सब्जेक्ट चाहिँ तपाईँहरूको जुनसुकै फिल्डमा पनि एकदमै काम लाग्छ।
त्यही भएर तपाईँहरूले अर्थ हेजार्ड चाहिँ एट सेमेस्टरमा पढ्दा हुन्छ है। त्यसै गरी यदि तपाईँ वाटर रिसोर्स इन्जिनियरिङ अथवा इन्भाइरोमेन्टल अथवा ल्यान्ड एन्ड वाटर इन्जिनियरिङमा मास्टर्स गर्न चाहनुहुन्छ भने र सेभेन सेमिस्टरमा इआइए अथवा बायो इन्जिनियरिङ र एट सेमिस्टरमा चाहिँ अर्थ हेजार्ड जिआइएस र सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ मास्टर्स चाहिँ जियोटेक्निकल इन्जिनियरिङमा गर्न चाहनुहुन्छ अथवा डाइसेस्टर रिस्क म्यानेजमेन्टमा वा इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा गर्न चाहनुहुन्छ भने यहाँ इन्फ्रास्ट्रक्चर दुई ठाउँमा रिपिट भएको छ है, यो माथिको पढ्दा पनि हुन्छ यो तलको पढ्दा पनि हुन्छ है। इन्फ्रास्ट्रक्चरमा मास्टर गर्न चाहनुहुन्छ भने चाहिँ मेन्ली तपाईँहरूले इआइए अथवा बायो इन्जिनियरिङ तपाईँहरूले सेभेन सेमेस्टरमा चुज गर्दा बेटर हुन्छ र यदि एट सेमेस्टरमा चाहिँ तपाईँहरूले अर्थ हेजार्ड अथवा जिआइएस चाहिँ चुज गर्दा सबसे बेटर हुन्छ है। त त्यसै गरी ट्रान्सपोर्टेसन इन्जिनियरिङमा यदि तपाईँहरू मास्टर गर्न चाहनुहुन्छ भने सेभेन सेमेस्टरमा एयरपोर्ट इन्जिनियरिङ र एट सेमेस्टरमा तपाईँहरूले जिआइएस अथवा अर्थ हेजार्ड चाहिँ चुज गर्दा हुन्छ है। ट्रान्सपोर्टेसनको लागि एयरपोर्ट इन्जिनियरिङ चाहिँ सेभेन सेमेस्टरमा तपाईँहरूले पढ्दा सबसे बेटर हुन्छ। त्यसै गरी यदि तपाईँहरू कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ ठ्याक्कै मैले यही सब्जेक्ट भनेर भन्दिनँ, तपाईँहरूको रिक्वायरमेन्ट तपाईँहरूको चोइस अनुसार चाहिँ तपाईँहरूले चुज गर्दा हुन्छ। ठ्याक्कै स्ट्रक्चर डाइनामिक्स पढे पनि हुन्छ, बायो इन्जिनियरिङ पढ्दा पनि हुन्छ है। कन्स्ट्रक्सन म्यानेजमेन्ट अन्त स्ट्रक्चरकै पार्ट पनि होइन यो, त्यही भएर तपाईँहरूले आफै चुज गर्न चाहिँ मैले अनुरोध गरेँ। र त्यसपछि अब यो चाहिँ मैले मास्टर्सको दृष्टिकोणले कुन सब्जेक्ट पढ्दा बेटर हुन्छ भने अब चाहिँ लोकसेवा आयोग, यदि तपाईँहरू लोकसेवा दिने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कुन सब्जेक्ट चुज गर्दा हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ मैले केही भनिसकेपछि आफै डिसिजन लिन सक्नुहुन्छ। लोकसेवाको चाहिँ कस्तो हुन्छ भने फर्स्ट पेपर र सेकेन्ड पेपर दुईवटा छ। फर्स्ट पेपरमा अब्जेक्टिभ क्वेसन जिके आइक्यू र इन्जिनियरिङको गरेर 100 मार्क्सको 100 क्वेसन आउँछ मल्टिपल चोइस। र फर्स्ट पेपरको सिलेबस हेर्दा चाहिँ फर्स्ट पेपरको सिलेबस चाहिँ कसरी बनाइएको छ भने इलेक्टिभ सब्जेक्टहरू चाहिँ जुन चुज गरे पनि कुनै इफेक्ट हुँदैन है, यसमा चाहिँ कम्पलसरी सब्जेक्टहरू मात्र छ र इलेक्टिभ सब्जेक्टले इफेक्ट गर्दैन फर्स्ट पेपरमा। त्यही पनि आउने भनेको इन्जिनियरिङको 50 मार्क्स हो, जिके आइक्यू 50 र इन्जिनियरिङको 50 हो, त्यो 50 मार्क्समा चाहिँ तपाईँको इलेक्टिभ सब्जेक्टले कुनै इफेक्ट गर्दैन। र तपाईँहरूले सिलेबस पनि हेर्नुहोला लोकसेवा आयोगको वेबसाइटबाट डाउनलोड गरेर। र सेकेन्ड पेपरको कुरा गर्दा चाहिँ सेकेन्ड पेपरमा टेक्निकल सब्जेक्ट भनेको छ, यसमा चाहिँ सब्जेक्टिभ क्वेसन आउँछ है, 4 चाहिँ 5 मार्क्सको र 8 चाहिँ 10 मार्क्सको गरेर 100 मार्क्सको चाहिँ तपाईँहरूको लेख्ने क्वेसन सब्जेक्टिभ टाइपको क्वेसन आउँछ। र यो सब्जेक्टिभ टाइपको क्वेसन आउँदाखेरि 4 सेक्सन डिभाइड गरेर आउँछ है। फर्स्ट सेक्सनमा चाहिँ तपाईँको 30 मार्क्स आउँछ, यसमा स्ट्रक्चरल इन्जिनियरिङ जियोटेक्निकल इन्जिनियरिङ भनेर छ, यो दुईवटा टपिक छ। यसमा जियोटेक्निकलभित्र सोइल र फाउन्डेसन छ है। अब यो सेक्सन एलाई चाहिँ तपाईँको के भन्छ तपाईँले सबैले पढिसक्नुभयो होला यदि तपाईँ सेभेन सेमेस्टरमा अब रनिङ हुनुहुन्छ भने, र त्यसको लागि तपाईँलाई इलेक्टिभ सब्जेक्टले कुनै इफेक्ट गरेन है। त्यसै गरी सेक्सन बीको कुरा गर्दा 25 मार्क्स, सेक्सन बीमा पनि तपाईँहरूको वाटर रिसोर्स इन्जिनियरिङ, यसमा हाइड्रोलोजी हाइड्रोलिक्स इरिगेसन र हाइड्रो पावर हो भने यसमा पनि तपाईँको इलेक्टिभ सब्जेक्टले कुनै इफेक्ट गर्दैन सेक्सन बी, भनेपछि तपाईँको यो 55 मार्क्स चाहिँ के छ त इलेक्टिभ सब्जेक्टले कुनै इफेक्ट गर्दैन। अब सेक्सन सीको कुरा गर्ने भने 25 मार्क्स आउँछ, यसमा चाहिँ के छ ट्रान्सपोर्टेसन इन्जिनियरिङ, ट्रान्सपोर्टेसन इन्जिनियरिङ अन्तर्गत हाइवे इन्जिनियरिङ र एयरपोर्ट इन्जिनियरिङ छ है। र मैले अघि पनि भने यो हाइवे इन्जिनियरिङ चाहिँ हामीले ट्रान्सपोर्टेसन फर्स्ट र ट्रान्सपोर्टेसन सेकेन्डमा कभर भइहाल्छ, र यो जुन एयरपोर्ट इन्जिनियरिङ छ यो चाहिँ इलेक्टिभ सब्जेक्ट हो है। इलेक्टिभ सब्जेक्ट चाहिँ यहाँनिर मैले फेरि देखाउँछु, एयरपोर्ट इन्जिनियरिङ चाहिँ हाम्रो कलेजमा चाहिँ सेभेन सेमिस्टरमा छ, र यदि तपाईँहरूले लोकसेवाको दृष्टिकोणबाट हेर्नुहुन्छ भने चाहिँ एयरपोर्ट इन्जिनियरिङ बेस्ट देखिन्छ। र यदि म लोकसेवा दिन चाहन्न म मास्टर्स स्ट्रक्चरमा गर्ने हो भन्नुहुन्छ भने चाहिँ त्यति बेला तपाईँहरूले स्ट्रक्चर डाइनामिक्स पढ्नुहोस् एयरपोर्ट। अब यदि म मास्टर्स पनि गर्ने हो स्ट्रक्चरमा लोकसेवा पनि दिने हो भन्नुहुन्छ भने चाहिँ एउटा सब्जेक्ट चाहिँ तपाईँले सेल्फ स्टडी गर्नुपर्छ, स्ट्रक्चर डाइनामिक्स चाहिँ आफूले कलेजमा पढेर अनि एयरपोर्ट चाहिँ तपाईँहरूले सेल्फ स्टडी गर्दा पनि हुन्छ है त। र त्यसपछि अर्को कुरा चाहिँ यहाँनिर तपाईँहरूले सेक्सन सी देख्नुभयो, सेक्सन सीमा चाहिँ एयरपोर्ट इन्जिनियरिङ इलेक्टिभ भएर तपाईँले लोकसेवा दिने हो भने चाहिँ एयरपोर्ट चुज गर्दा बेस्ट देखिन्छ। त्यसै गरी सेक्सन डीको कुरा गर्दा 20 मार्क्स, सेक्सन डीमा 20 मार्क्स आउँछ, यसमा पब्लिक हेल्थ इन्जिनियरिङ छ, वाटर सप्लाई सेनिटरी र इन्भाइरोमेन्ट छ। वाटर सप्लाई सेनिटरी त रेगुलर सब्जेक्ट भइहाल्यो, इन्भाइरोमेन्टमा चाहिँ तपाईँको के छ त इलेक्टिभ सब्जेक्ट छ। र अब यो
इन्भाइरोमेन्ट चाहिँ तपाईँको के छ त इन्भाइरोमेन्टसँग रिलेटेड भन्दाखेरि यहाँनिर इआइए र बायो इन्जिनियरिङ छ। अब लोकसेवा दिइयो भने एयरपोर्ट पढिसकेपछि यो दुइटा पढ्न मिलेन, इआइए र बायो इन्जिनियरिङ क्यान्सल भइहाल्यो, आफै पढ्नु पऱ्यो होइन। र इन्भाइरोमेन्टसँग रिलेटेड भनेको अर्को सोलिड वेस्ट म्यानेजमेन्ट हो, र यो चाहिँ तपाईँहरूले बरु 8 सेमेस्टरमा चाहिँ सोलिड वेस्ट म्यानेजमेन्ट पढ्दा पनि हुन्छ। र यदि तपाईँहरू अब जनरली धेरैजनाले बिल्डिङको प्रोजेक्टहरू गरिरहने भएको हुनाले अर्थक्वेक रेसिस्टेन्ट डिजाइन पनि धेरैले गरेको देखि पढेको देखिन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले केही कुरा चाहिँ आफै पनि कभर गर्नुपर्ने चाहिँ हुन्छ है त। यसरी तपाईँहरूले इन्भाइरोमेन्ट र एयरपोर्ट चाहिँ तपाईँको एउटा इलेक्टिभबाट आउने भयो, इन्भाइरोमेन्ट र एयरपोर्ट। यसको चाहिँ मैले तपाईँहरूलाई हल्का सिलेबस चाहिँ यहाँनिर देखाउँछु है त। एयरपोर्ट एयरपोर्ट इन्जिनियरिङ यहाँ छ है, यो सेकेन्ड पेपरको एयरपोर्टको अलिकति धेरै छ, त्यही भएर मैले तपाईँहरूलाई एयरपोर्ट चुज गर्नुहोस् भनिरहेको छु स्ट्रक्चर डाइनामिक्स छोडेर है। एयरपोर्टमा चाहिँ धेरै टपिक छ यहाँ देख्न सक्नुहुन्छ। सुरुमा एयर इन्ट्रोडक्सन भयो, त्यसपछि एयरपोर्ट प्लानिङ छ, अनि जियोमेट्रिक डिजाइन अफ एरोड्रोम भनेर छ, अनि डिजाइन अफ एरोड्रोम पेमेन्ट, अनि भिजुअल एड्स फर नेभिगेसन, अनि स्टलट पोर्ट एन्ड हेलिपोर्ट छ, अनि एयरपोर्ट ड्रेनेज, एरोड्रोम सर्टिफिकेसन एन्ड सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेर यति टपिक छ है। एयरपोर्टको थुप्रै टपिक छ, त्यही भएर तपाईँहरूले स्ट्रक्चर यदि लोकसेवा दिने हो भने चाहिँ स्ट्रक्चरल डाइनामिक्सभन्दा एयरपोर्ट चाहिँ चुज गर्दा बेटर हुन्छ। र अर्को चाहिँ पब्लिक हेल्थमा जुन मैले इन्भाइरोमेन्टल भने वाटर सप्लाई र सेनिटरी चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ, र लास्टमा चाहिँ एउटा इन्भाइरोमेन्ट भन्दा छ, इन्भाइरोमेन्टको टपिक धेरै छैन यति मात्र हो है। यो इन्भाइरोमेन्ट आफै पढेर त्यसपछि अर्थक्वेक रेसिस्टेन्ट चुज गर्नुभयो भने चाहिँ बेटर भयो। ओके, यो थियो तपाईँहरूले इलेक्टिभ सब्जेक्टहरू चुज गर्दा चाहिँ लोकसेवा आयोगको पर्सपेक्टिभबाट र मास्टर्स केमा गर्ने हो त्यसको आधारमा चाहिँ कसरी चुज गर्ने भन्ने विषयमा जानकारी। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु भने नबिर्सनु होला, र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यो भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। हस्, धन्यवाद।